हेलो गाइस, वेलकम टू माय च्यानल। आज हामी साक्रो पार्क घुम्न जाँदैछौँ। एकदम रमणीय ठाउँ छ, होइन? अब त्यो ठाउँमा चाहिँ यसो झुलुको पुल छ, जुन तिन थानाबाट किटीपुर जाने बाटो हो, र त्यहाँ चुलुङ्गे पुल छ। अब हामी छिट्टै नै तपाईँलाई देखाउन गइरहेका छौँ है गाइस। ल त गाइस, सत्यतन्त्र सल्लापुर खाम। अब हामी कलङ्केबाट तिन थाना जानेछौँ। आज बिजोड दिन पनि गाडीहरू तन्नै गुडेको देखियो। बिजोड दिन मतलब 31 गते, र बिजोड गाडी हुनेहरूलाई सुवर्ण अवसर, होइन त, बोनसका रूपमा भोलि 1 गते, होइन, भोलि 1 गते पनि बिजोड नै दिन परेकोले, होइन, बिजोड चलाउनेहरूको लागि असारमा बन्न, असार महिनाको बन्न अहिले डेन्जर छ। यो रोड हाइवे हो, गाडीहरूको टाँटीहरू छ, ल इन्डियन गाडी पनि कहाँबाट आएको छ, ल यत्रो यत्रो गाडी पनि इन्डियन गाडीहरू पनि यहाँबाट छिटो रहेछ। सिपल सिपलदेखि त बस्नुपर्छ। ढाँचो पेट्रोल पम्प लेफ्ट टर्न, उयो ट्याक्सी निस्किरहेको ठाउँबाट जाने हो। यहाँ चन्द्रगिरी नगरपालिका 15 नम्बरको वडा कार्यालय छ। त्यहाँबाट सिधै जाने डेरी सेन्टर भन्ने छ, त्यहाँबाट यसो लेफ्ट टर्न लिने अनि सिधै जाने सृजना बस्ती भन्दो रहेछ यो ठाउँलाई। ग्रामीण विकास, लघुविधि विकास शाखाको अफिस पनि रहेछ। अब यहाँबाट सिधै जाने हो। ल है गाइस, ल सुलुङ्गे एयरपोर्ट आइपुग्यो। हेलो गाइस, आज हामी रुपेन दाईको घरमा आएको छौँ, जुन यो चिन्थानमा रहेको भेरादिन भन्ने ठाउँमा रहेको छ। यस रमाइलो ठाउँ छ। अब साथीहरूसँग भेटघाट गर्ने भनेर यहाँ आएका छौँ। अब केही छिनपछि भेरा डेल भन्ने ठाउँमा लानेछौँ। ल हेर्दै गर्नु होला। उहाँ हुनुहुन्छ मिस्टर बिजु श्रेष्ठ, मेरो बाल्यकालको साथी। उहाँको लकडाउनले गर्दा उहाँको बुढी पुरा फुलिएको छ, मोटाएको छ, होइन त गाइस? हामी अहिले भेडाडिल भन्ने ठाउँमा आइपुगेका छौँ। यो पछाडि देख्दै हुनुहुन्छ, यो भेडाडिलमा रहेको, भेडाडिल साकुरा पार्कमा रहेको चुलुङ्गे पुल हो, जुन तिन थानाबाट किर्तिपुर जाने सर्टकट बाटो हो, हिँडेर जाने सर्टकट बाटो हो। साथै यहाँ विभिन्न मनोरञ्जन बालबच्चाहरूको लागि बन्दै गरेको पार्क लकडाउनको सदुपयोग गर्दै यहाँका वडा अध्यक्ष पार्क निर्माण धमाधम भइरहेको अवस्था देखाउन गइरहेको छौँ। त्यस रमणीय ठाउँ छ। यस्तो लकडाउनको बेला पनि घुम्ने नजिकै रहेको ठाउँ हो यो। आजभन्दा करिब 3 वर्ष अगाडि यो पुल निर्माण गरिएको थियो, जुन तिन थानाबाट किर्तिपुर जाने माकवाचा भन्ने एउटा रेस्टुरेन्ट, माकवाचा हुँदै किर्तिपुर छिर्ने सर्टकट बाटो, साथै पार्क निर्माण गरिएको थियो। र अहिले यसको धमाधम निर्माण कार्य हुँदै गरेको अवस्था हामी छिट्टै देखाउँदै छौँ। सो गाइज, हेर्दै गर्नुहोला। हाम्रो बोलीको तरिका त होइन, यो हाम्रो यहाँ भाइरल हुन्छ यो भिडियो, यो भिडियो चाहिँ भाइरल हुन्छ है। Oh my God! Oh my God!
पहिला कस्तो लागिरहेछ रे के एकदम रमाइलो रमाइलो है कोही छ भने मुसो कस्तो लागिरहेछ रे रेङ त लाए चस्मा पनि लाएन कुन गाउँबाट आउनु भएको रे अझ बागलुङको झुलुङ्गे पुलमा जाने हो भने नेपालको सबभन्दा लामो झुलुङ्गे पुल रे जहाँ बाइक पनि जान मिल्छ रे बाइक पनि जान मिल्छ रे अब हामी यो झुलुङ्गे पुल कटेपछि राइट टर्न लिएर मकवाचा रेस्टुरेन्ट भन्ने छ मकवाचाको रेस्टुरेन्ट हुँदै किर्तिपुर जाने बाटो आउँछ सो गाइज अब हामी यही बाटो हुँदै किर्तिपुर जाँदैछौँ धन्यवाद उहाँ हुनुहुन्छ हाम्रो नेपाल भाषाको जल्दो बल्दो कलाकार एक्टर हिरो मिस्टर रूपेन्द्र थाकवामी श्रेष्ठ अब मकवाचा रेस्टुरेन्टबाट राइट टर्नमा यो बच्चाहरूको प्लेग्राउन्ड छ अब हामी त्यो प्लेग्राउन्डतिर लाग्दैछौँ है गाइस किर्तिपुरबाट मोटरेबल बाटो किर्तिपुरबाट मोटरेबल बाटोको लागि पुल निर्माण कार्य भइरहेको छ मोटरेबल बाटोको लागि पुल निर्माण कार्य को ढलान पिलर गर्ने कार्य भइसकेको छ साथै अब यो निर्माण रोकिएको अवस्था छ यो लकडाउनले गर्दा यो रोकिएको अवस्था देख्न सकिन्छ पहिला यहाँ पुरानो पुल थियो सानो बाइक ट्याक्सीसम्म एउटा सानो ट्याक्सी एउटा जान मिल्ने पुल थियो र त्यो पुल भड्काएर नयाँ पुल निर्माण गर्नको लागि मङ्सिरतिर सायद यो चार पाँच महिना पाँच छ महिनै अगाडि सुरु गरिएको थियो तर यो लकडाउनले गर्दाखेरि रोकिएको अवस्था आफ्नो बाल्यकालको सम्झना गर्दै बुढेसकालमा पिङमा हुँकिँदै गरेको अवस्थालाई हेर्नुहोस्
ल गाइज दिउँसोको खाजा साजा खाएर अब हामी अर्को ठाउँतिर घुम्न गइरहेका छौँ ल हेर्दै गर्नु होला है गाइज हाम्रो नेपाल भाषाको दल्डो बल्डो कलाकार मिस सलिता बजाजरज्यू माथिबाट हाई गर्दै हुनुहुन्छ हाम्रो लेख्ने बित्तिकै ल हाम्रो पनि हाई छ है उहाँ हुनुहुन्छ नेपाल भाषाको हिरोइन कलाकार एक्ट्रेस मिस सरिता बज्जाचार्य रेल चढ्ने ठाउँ हो यो गाइस हैन मिनी रेल चढ्ने ठाउँ हो यो बच्चाहरूको लागि चाहिँ बच्चाहरूको मिनी रेल जुन त उता के अरे भिरकुटी मण्डपमा भएको जस्तै भिरकुटी मण्डपमा भएको जस्तै रेल पनि ठाउँ रे यो जस्तो छ है यस्तो हुँदैछ ल रमाइलो छ यो गणेशको मन्दिर यो खै कहाँनिर ल भोलि दलान गर्ने कार्यक्रम हुन लाग्छ है गाइस सकुरा पार्कमा होइन यो हाल मोटरेबल बाटो जुन किर्तिपुरबाट तिनथाना जोड्ने मोटरेबल बाटोको लागि पुरानो ब्रिज पुरानो पुल फर्काएर नयाँ बनाउँदै गरेको ठाउँ हो र अलिकति पर गएपछि हामीले त्यो पुल बन्दै गरेको देख्न सक्छौँ अलिक तल परेकोले गर्दाखेरि अलिकति हेर्न गाह्रो हुन्छ जुन हामीले अर्को अपोजिट साइडबाट बच्चाहरूको खेल्ने ठाउँ प्लेग्राउन्डबाट देखाएका थियौँ अब हामी यो बन्दै गरेको रेलमार्ग बच्चाहरूको खेल्ने ठाउँ साथै बनाउँदै गरेको किर्तिपुरबाट तिन थानामा जोड्ने पुल को अवलोकन गर्दै हामी साकुरा पार्कतिर फर्कँदैछौँ बाँकी हामी साकुरा पार्कमा रहेको अर्को गतिविधिहरू देखाउँदै जानेछौँ त्यो माथिल्लो देख्दै हुनुहुन्छ नि त्यो एउटा फुटपाथ हो फुटपाथ आधुनिक तरिकाबाट जस्तै ढलान प्लस ट्रान्सपेरेन्ट ग्लास राखेर बनाउँदै गरेको अवस्था हो यो भोलिबाट ढलान हुँदैछ र यसबाट चाहिँ यो जुन हामीले विदेशहरूमा स्पेसियली चाइनातिर देख्छौँ नि एक ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि तलको मुनिको बाटो पुरा देखिने मुनिको सिनेरीहरू पुरा देखिने ठाउँ बनाउनु लागेको छ यस्तै गरी ल है गाइज उहाँ हुनुहुन्छ हाम्रो नेपाल भाषाका कलाकार कोरियोग्राफर डाइरेक्टर
श्री आरएडी लक्ष्मी खड्गी ज्यू लहे गाइज आज हामी यो तीन थानामा रहेको भेडाडिल साकुरा पार्क लगायत चुलुङ्गे पुल को वारिपारी नयाँ बन्दै गरेको मोटरेबल पुल साथै बन्दै गरेको पार्क रेल मार्ग अनि फुटपाथ ढलान गर्न बाकी र ट्रान्सपेरेन्ट सिसा राख्ने भन्ने जानकारी प्राप्त भएको छ। अब यो अब केही समयपछि यो पार्क पुरा निर्माण भइसकेपछि फेरि हामी यहाँ भिडियो खिच्न आउनेछौँ। यति भन्दै आजको रमणीय दृश्य रमणीय तीन थानामा रहेको यो चुलुङ्गे पुल अवलोकन साथै साथीभाइहरूसँग रमाइलो क्षण गरेको भिडियो प्रस्तुत गर्न पाउँदाखेरि म ज्यादै हर्षित छु। साथै नयाँ नयाँ भिडियोहरू हाम्रो यस च्यानल मार्फत प्रसारण हुने नै छ र भइसकेकाहरू भिडियोहरू पनि हेर्दै सेयर गर्नुहोला। साथै सब्सक्राइब लाइक कमेन्ट्स गर्न नभुल्नुहोला। धन्यवाद।